नौ दुर्गा देवी माताले बास गराउने दिन तर जा म त भ्याउँदै आउनु मेरो सामान खानको मनको गर्छु हजुर जय श्री सत्यनारायण जय श्री जय श्री सत्यनारायण भाउजू ल ठिक छ यो विक्रम सम्वत 2082 सालको शुभ दीपावलीको हाम्रो दाजु भाउजूलाई मेरो कान्छा काइली भाउजूलाई एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु है त सुख शान्ति रहनुला उनै लक्ष्मी माताको सधैँ आशीर्वाद मिलिरहोस् धन्यवाद जय श्री जय श्री सत्यनारायण